कार्बन व्यापार एक कार्बन भनेको के हो? कार्बन एउटा रासायनिक तत्व हो। तर यहाँ हामीले बोलिरहेको कार्बन भनेको खासमा कार्बन डाइअक्साइड CO र यस्तै ग्यासहरू जुन इन्धन जलाउँदा पेट्रोल, डिजेल, कोइला, उद्योग, सिमेन्ट, जंगल कटानीबाट निस्कन्छ। यी ग्यासले ग्लोबल वार्मिङ र जलवायु परिवर्तन गराउँछन्। 2. कार्बन उत्पादन भन्नाले के बुझिन्छ? यो अलि भ्रम दिने शब्द हो। व्यापारीहरूले कार्बन उत्पादन गर्दैनन्, बरु कार्बन सोच्ने एब्जॉर्ब काम गर्छन्, जसलाई भनिन्छ Carbon sequestration. रुख, जंगल, माटोले हावाको CO सोच्छन्, त्यसलाई नै कार्बन घटायो भनेर गनिन्छ। 3. ठूला धनाढ्य व्यापारीहरूले के गर्छन्? क्रमबद्ध बुझौ। चरण 1. धेरै जमिन किन्ने। सस्तो देशमा नेपाल, अफ्रिका, ल्याटिन अमेरिका। सरकारी बटा सामुदायिक बटा निजी जमिन। कहिलेकाही स्थानीय किसान विस्थापित। चरण 2. रुख रोप्ने बटा जंगल बनाउने। द्रुत बढ़ने रुख, यूकलिप्टस, पाइन आदि। प्राकृतिक जंगल भन्दा व्यावसायिक जंगल, यसलाई भनिन्छ Afforestation/reforestation project. चरण 3. कार्बन मापन, कार्बन अकाउन्टिङ। विशेष कंपनी एजेन्सीले गणना गर्छ। कति रुख, कति वर्षमा, कति टन CO सोस्यो। उदाहरण, 1 हेक्टर जंगल 10-20 टन CO बटा वर्ष। चरण 4. कार्बन क्रेडिट बनाइन्छ। यहीँबाट असली खेल सुरु हुन्छ। 1 कार्बन क्रेडिट 1 टन CO घटाएको प्रमाण। त्यसको सर्टिफिकेट बनाइन्छ UN, वेरा, गोल्ड स्ट्यान्डर्ड जस्ता अन्तर्राष्ट्रिय संस्थाबाट। हरियो रंगको नयाँ उपनिवेशवाद। आज संसार जलवायु संकट को नाममा कराइरहेको छ। ग्लोबल वार्मिङ, बाढी, खडेरी, हिमनदी पग्लिने सबैको दोष कार्बनलाई दिन्छ। तर यही कार्बनको नाममा अहिले एउटा यस्तो अन्तर्राष्ट्रिय व्यापार फस्टाइरहेको छ जसले वातावरण जोगाएको जस्तो देखाएर गरीब देशमाथि नयाँ किसिमको उपनिवेशवाद थोपिरहेको छ, त्यो हो कार्बन व्यापार। कार्बन भनेको कुनै जादुई वस्तु होइन। उद्योग, सवारी, कोइला, तेल, हतियार र विलासिताबाट निस्कने कार्बन डाइअक्साइड नै हो। समस्या के हो भने यसलाई सबैभन्दा धेरै उत्पादन गर्ने धनी देश र बहुराष्ट्रिय कम्पनीहरू हुन्। तर समाधानको नाटक गरिँदैछ गरीब देशका जंगल, जमिन र किसान बेचेर। प्रदूषण उनीहरूको, सजाय हाम्रो। युरोप, अमेरिका, चीन, ठूला तेल कंपनी, एयरलाइन्स यी सबै दिनरात प्रदूषण गर्छन्। तर उद्योग बन्द गर्ने, तेल छोड्ने, उपभोग घटाउने, त्यो त उनीहरूको विकासमा आँच आउने कुरा भयो। त्यसैले उनीहरूले सजिलो उपाय निकाले। हामी प्रदूषण गर्छौ, तिमीहरू जंगल जोगाऊ, हामी पैसा दिन्छौ, कागजमा हामी निर्दोष हुन्छौ। यसरी जन्मियो कार्बन क्रेडिट, कार्बन अफसेट, REDD+ जस्ता कार्यक्रम। कार्बन व्यापारको वास्तविक मोडस अप्रेन्डी ठूला धनाढ्य व्यापारी वा कम्पनीहरू नेपाल, अफ्रिका, ल्याटिन अमेरिका जस्ता देशमा आउँछन्, सस्तो जमिन लिन्छन्, सामुदायिक वनमा आँखा लगाउँछन्, छिटो बढ्ने रुख रोप्छन्। हामीले यति टन कार्बन सोस्यो भनेर सर्टिफिकेट निकाल्छन्, त्यसपछि त्यो कार्बन क्रेडिट बेचिन्छ। तेल कंपनीलाई, हतियार उद्योगलाई, एयरलाइन्सलाई अर्थात् जंगल यहाँ, पैसा त्यहाँ, प्रदूषण उही। यो विकास होइन, हरियो उपनिवेशवाद हो। पहिले उपनिवेशवाद सुन, मसला, जमिन लुटिन्थ्यो। आजको उपनिवेशवाद जंगल, हावा, वातावरण, भविष्य। फरक यति मात्र हो, आज यो सबै हरियो भाषण मा प्याग गरेर बेचिन्छ। Climate finance. Sustainable development. Green economy. यी शब्दहरू अब लुटको सुन्दर कभर बनेका छन्। नेपाल, कार्बनको सफा कारखाना। नेपाल जस्तो देश, उद्योग नगण्य, प्रदूषण न्यून, जनता गरीबतर, जंगल चाहिँ प्रशस्त, जमिन सस्तो, नीति कमजोर। त्यसैले नेपाललाई बनाइँदैछ धनी देशको कार्बन धुने धुलाइघर। REDD+ कार्यक्रमको नाममा सामुदायिक वनमाथि नियन्त्रण बढ्दैछ। निर्णय काठमाडौँ र विदेशी कार्यालयमा हुन्छ। स्थानीयले पाउने हिस्सा नाममात्र। जंगल त उनीहरूले जोगाए। पैसा चाहिँ एनजिओ, बिचौलिया, अन्तर्राष्ट्रिय संस्थाले खान्छन्। सबैभन्दा ठूलो झूठ, कार्बन न्यूट्रल। कार्बन व्यापारको सबैभन्दा घातक झूठ हो। Carbon neutral.
यो भने को हामीले पाप गर्यो तर पैसा तिरेर पखाल्यो। यदि पैसा तिरेर प्रदूषण माफ हुन्छ भने नियम किन चाहियो, जिम्मेवारी किन चाहियो, न्याय किन चाहियो? यसले प्रदूषणलाई कानूनी, नैतिक र व्यापारिक बनाइदिएको छ। निष्कर्ष, हरियो झण्डामुनि कालो खेल। कार्बन व्यापार वातावरण जोगाउने आन्दोलन होइन, यो पूंजीवादको नयाँ संस्करण हो जहाँ धनी देश प्रदूषण गर्छ, गरीब देशले सफा गर्छ, पैसा माथि जान्छ, असर तल बस्छ। यदि हामी सचेत भेनौं भने हाम्रो जंगल, हाम्रो हावा, हाम्रो भविष्य सबै कार्बनको नाममा लिलाम हुनेछ। अब प्रश्न यो होइन कार्बन व्यापार के हो, प्रश्न यो हो हामी कहिलेसम्म हरियो झूठको उपनिवेश स्वीकार रहने?